गाउँमा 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 कसरी मनाइन्छ अहिले पनि मनाइन्थ्यो भन्ने हो। गाउँमा अहिले पनि धेरै फरक परिसकेको छैन। कसरी मनाइन्थ्यो भने गाउँमा खास गरी यसलाई मान्छेहरूको सुख सयल र मोज मस्ती वा आनन्दको पर्व, रमाइलोको पर्व भन्दा पनि देवी देवताहरूको पर्वको रूपमा यसलाई मनाइन्थ्यो। जुन शक्तिपीठहरू आफै उत्पन्न भएका विभिन्न धार्मिक इतिहास, सांस्कृतिक इतिहास बोकेका जुन शक्तिपीठहरू थिए, ती शक्तिपीठहरू गाउँ गाउँमा रहेका छन् र ती शक्तिपीठहरूलाई प्रत्येक गाउँले, परिवारले, समाजले आफ्नो कुल देवताको रूपमा वर्षमा एकचोटि असाध्यै महत्त्व दिएर पूजा आराधना गर्ने चलन थियो। त्यस चलन बमोजिम त्यहाँका बासिन्दाहरूले पनि र दसैँ आउँदाखेरि आफ्नो लागि आएको भन्दा पनि देवी देवताहरूको पूजन कार्यका लागि दसैँ आयो भन्ने मानसिकता नै बन्थ्यो। सोही अनुसार त्यहाँका निर्मित मन्दिरहरू भन्दा पनि प्राचीन उत्पत्ति भएका ज्योतिर्लिङ्गहरूबाट स्थापित जुन माणुहरू छन्, ती माणुहरूमा गरिने क्रियाकलापहरू अहिलेको बुझेको भन्दा धेरै फरक छन्। किनभने त्यहाँ अहिले अहिले चाहिँ अब स्थिति अब गाउँतिर फर्केर हेर्दाखेरि त्यही स्थिति रहेको छ कि अलि परिवर्तन हुँदै गइराखेको चाहिँ देख्नुहुन्छ? अब मूल पाटोमा परिवर्तन गर्न सक्ने अवस्था छैन। जुन मुख्य देवी देवताका मुख्य काम गर्ने व्यक्तिहरू हुन्, उहाँहरूले त अब आफ्नो नियममा बस्नुपर्ने आध्यात्मिक, पौराणिक अनि त्यो पारिवारिक बाध्यता, सामाजिक सांस्कृतिक बाध्यता पनि छ। उहाँहरू त अलिक त्यहाँबाट त्यो संस्कारबाट विमुख हुनु चाहिँ भएको छैन। तर अब त्योभन्दा बाहिर जसको अलि कर कम लाग्ने जो बाहिरी समुदाय र अहिलेको नयाँ युवा पिँढी भने अलिअलि त्यसमा पनि सहभागी हुने र दुइटैतिर दोधारमा रहेको अवस्था चाहिँ छ। पुरै संस्कृति निमित्यान्न भइसकेको अवस्था चाहिँ छैन। पुरानै अवस्थामा लग्न खोज्यो र अझै हामीले त्यहाँ सचेतना जगाउन सक्यो भने पुरानै नमस्कार अवस्था। आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा आज मैले दसैँ चर्चा गर्नेछु, तपाईँहरूका फोन कल लिनेछु र दसैँ, गाउँको दसैँ, तपाईँ सानो हुँदाको दसैँ, दसैँको बेला लाग्ने अष्टमी, नवमी र दशमी मेलामा गरिने किनमेल, हामी सानो छँदा पाउने दक्षिणा र दसैँमा के खाइन्थ्यो, के किनिन्थ्यो, के हेरिन्थ्यो मात्रै भनेर, र गाउँमा दसैँ कसरी मनाइन्थ्यो यसको मौलिक पक्षहरू अथवा हामीले कसरी मनायौँ भन्ने कुराहरू तपाईँहरूले चाहिँ साटासाट गर्नुहुनेछ भन्ने मलाई लागेको छ। 091404216 लाइन तपाईँहरूका लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। र आज फुलपाती हो, सप्तमी तिथि। फुलपाती सप्तमी तिथिको दिन फुलपाती भित्र्याइन्छ। प्रत्येक वर्ष नव दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व आज घर घरमा शास्त्रीय विधिअनुसार शुभ साहित्यको प्रतीक फुलपाती भित्र्याइने परम्परा रहेको छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दसैँ घर अथवा पूजा कोठामा शुभ साहित्यको प्रतीकको रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फुल र मान वृक्ष भित्र्याउने गरिन्छ। नवरात्रिको नवपत्रिकाको नामले चिनिने फुलपाती नौवटी देवीको प्रतीकका रूपमा भित्र्याइने, शास्त्रीय विधिअनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। केरामा ब्राह्मयाणी, दारिममा रक्तदन्तिका, धानमा लक्ष्मी, हलेदोमा दुर्गा, मानवृक्षमा चामुण्डा, उखुमा कालिका, बेलपत्रमा शिवा, अशोकमा शोकरहिता र जयन्तीमा कार्तिकी देवीका आह्वान गरी पूजा गरिन्छ। यी देवी नवदुर्गाका पार्षद अर्थात् सहायक हुन्। उनले भने फुलपाती भित्र्याएपछि नौवटै देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। फुलपाती भित्र्याउनका लागि सायदको आवश्यकता नपर्ने धर्मशास्त्रविद गौतमले
जानकारी दिएका छन्। हनुमान ढोका दरबारको काठमाडौँमा दसैँ घरमा गोरखा जिल्लाबाट ल्याएको फुलपाती भित्र्याउने परम्परा रहिआएको छ। गोरखाबाट धादिङ जिल्लाको जीवनपुरसम्म दसैँ घरका पुजारीसहित मगर जातिका 6 जनाले ल्याउने र धादिङ जिल्लाको जीवनपुरबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहिआएको छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारीहरू, गुर्जुका पल्टन, ब्यान्डबाजा, पञ्चेबाजा र सांस्कृतिक नाचगानसहित लावालस्करका साथ फुलपाती हनुमान ढोका दरबारमा भित्र्याउने परम्परा रहेको छ। राजतन्त्र रहन्जेलसम्म हनुमान ढोका दरबारको दसैँ घरमा फुलपाती भित्र्याउने क्रममा राज्य प्रमुखका नाताले राजाको पनि उपस्थिति रहने गरेकोमा गणतन्त्रको स्थापनापछि पनि संस्कृति मन्त्री उपस्थित हुने गरेको हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिले जनाएको छ। यस वर्षको फुलपाती मङ्गलबार अपराह्न 4:30 बजे भित्र्याइने कार्यक्रम रहेको छ। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, काठमाडौँका प्रदेशसभा सदस्य र स्थानीयताका जनप्रतिनिधिलाई निमन्त्रणा गरिएको हनुमान ढोका दरबारको कुरा भयो। र सुदूरपश्चिम प्रदेशमा पनि धनगढीमा आज फुलपाती भित्र्याइँदैछ। सुदूरपश्चिमको वनदेवी मन्दिर र नैनादेवी मन्दिरमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले फुलपाती भित्र्याउने गर्नुहुन्छ र त्यसको प्रत्यक्ष प्रसारण पनि यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा अहिले चाहिँ हेरिराख्नु भएको छ होला। सम्भवतः त्यो सुरु भइसकेको हुनुपर्छ। हाम्रो साथीहरू त्यहाँ फुलपाती भित्र्याउने कार्यक्रममा चाहिँ जानुभएको छ। 0914216 मा तपाईँहरूको फोन कलको मैले प्रतीक्षा गरिराखेको छु। दसैँ कसरी मनाउनुहुन्थ्यो भन्ने प्रसङ्गमा मैले आज तपाईँहरूका कुराहरू कोट्याउने छु। दसैँ अब भन्ने बित्तिकै हामी सानो छँदाखेरि दसैँका 3 दिन खास गरेर महाअष्टमी, महानवमी र दशमी, विजयादशमीको दिन मेलाहरू लाग्ने गर्छ विभिन्न देवीका पीठहरूमा। र त्यो मेलामा अब मेला भर्न जाने, मेला हेर्न जाने जात भनेर भनिन्छ। जात हेर्न जाने अनि घर परिवारले यस्तै 20 रुपियाँ 50 रुपियाँ यति चाहिँ खर्च बोकेर हामीहरू जाने गर्थ्यौँ साथीहरूको समूहमा। र त्यो मेलामा 50 रुपियाँ हामी सानो छँदा त निकै धेरै ठुलो रकम हुन्थ्यो। तर हामीसँग 10-20 रुपियाँ चाहिँ हुन्थ्यो मेलामा खर्च गर्नको लागि, जहाँ हामी सबभन्दा पहिले मिश्री किनेर खाने गर्थ्यौँ, जसलाई गट्टा पनि भन्नुहुन्छ तपाईँहरू। मिश्री हामी सानो छँदा मिश्री 1 रुपियाँको 4वटा खोडा भनेर भन्थ्यौँ हामीहरू। 4 गट्टा दिने गरिन्थ्यो र दौडी घरबाट खाना खाएर जात हेर्न गयो अनि जातमा सबभन्दा पहिला मिश्री किनेर खायो। अनि मिश्री खाइसकेपछि निकै नै धेरै तिर्खा लाग्ने। तिर्खा लाग्यो भने अब अहिलेको जस्तो बोतलमा पानी बिक्री गर्ने अब त्यो पनि पहाडमा त्यो चलनै थिएन। अनि पानी खाने एउटा मन्दिर नजिकै गाउँ, त्यो गाउँको पानी खाने एउटा धारा हुन्थ्यो। अब त्यो धारामा पानी हामी सानो मान्छेहरूले खान पाउनु भनेको निकै त्यो ठुलो प्रतिस्पर्धा जिते जस्तो हुन्थ्यो। पानी पिउनै नसकिने, मिश्री खाएर चाहिँ तिर्खा लागेर हैरान हुने, त्यो लगभग यो स्थिति हाम्रो दिनभरि जसो हुन्थ्यो। अनि तलमाथि यताउति त्यो भिडमा बस्दै अब कुद्दै अनि दसैँको अब बलि प्रथा देवीको मन्दिरमा दिने र राँगाहरू चाहिँ जो बाँधेर राखिएका हुन्थे तिनीहरू अब कहिले चाहिँ राँगा धपाउँछन् भन्ने प्रतीक्षामा हुन्थ्यो हामी। र त्यो अब धपाउने क्रममा आफू बस्नको लागि अग्लो ठाउँमा रुखहरू अथवा कसैको घरको छत त के भन्ने पाखा यस्तै चौताराहरूमा चाहिँ उभिएर हामी त्यो एक किसिमको रमिता डराउँदै हेर्ने गर्दथ्यौँ। हामी सानो छँदाको यस्तै 10-15 वर्ष हुँदाको समयको दसैँको सम्झना मेलामा सीमित अथवा जात हेर्नमा हाम्रो चाहिँ दसैँ केन्द्रित हुन्थ्यो। र त्यसपछि अब त्यो मेलामा मिठाई जेरी लगायतका चाहिँ खानेकुराहरूका पसलहरू हुन्थे
खानुभन्दा पनि हामी हेरेर चाहिँ तृप्त हुने गर्थ्यौँ, किनभने सबै किनेर खान सकिने स्थिति पैसाको हिसाबले पनि थिएन। अनि खान चाहे पनि अब तिर्खा लागेर त्यो अन्य कुराहरू पानी पाए हुन्थ्यो भन्ने मात्रै हामीले सोच्ने गर्थ्यौँ। लगभग दसैँको दिन अथवा मेला हेर्न गएको दिन तिर्खाले चाहिँ नि छटपटाउने स्थिति चाहिँ हुन्थ्यो। हामी सानो छँदाको जात हेर्दाको स्मरण मैले तपाईँहरूलाई सुनाएँ। 091-410-216 तपाईँहरूका फोन कल को लागि मैले हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुला रहेको छ। दसैँको स्मरण अथवा पहाडमा तपाईँहरूले सानोमा तपाईँहरूले दसैँ मनाउँदा अथवा जात हेर्न जाँदा, मेला भर्न जाँदाखेरिका तपाईँका केही स्मरणहरू र यो दसैँको सांस्कृतिक पक्ष, यसको चाहिँ परम्पराको विषयमा पनि, यसको मौलिक परम्परामा अथवा यो उसमा मनाउने क्रममा कसरी परिवर्तनहरू आए, गाउँको दसैँ कस्तो हुन्छ र सहर बजारमा हामी अहिले चाहिँ दसैँ कसरी मनाइराखेका छौँ भन्ने कुरालाई पनि तुलना गरेर भन्न सक्नुहुनेछ। तसर्थ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091-410-216 तपाईँहरूका लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। दसैँ विशेषको कुराकानी साट्ने मैले जमर्को गरेको। तपाईँहरू धेरै त घरमा पूजा अहिले गरिराख्नु भएको छ होला। नवरात्रमा दुर्गा सप्तशतीको पाठ पारायण गर्ने परम्परा रहँदै आएको छ। शक्तिको उपासना गर्ने यो नवरात्रभरिमा धेरैजसो तपाईँहरू व्रत बसिराख्नु भएको छ होला र पूजा आराधना पनि गरिराख्नु भएको छ होला। नवरात्रभरि नवरथा बस्ने अथवा उपासना गर्ने र दुर्गा सप्तशतीको पूजा के अरे पाठ गर्ने, त्यसमा शक्तिको प्रतीकको रूपमा शक्ति आर्जन गर्न, धन धान्य ऐश्वर्य प्राप्तिका लागि शक्तिको पूजा आराधना गर्ने परम्परा रहेको छ। जसले गर्दाखेरि यो आश्विन शुक्ल यो दुर्गा पक्षमा नवरात्रभरि र त्यसपछि पनि अब यो विभिन्न देवी देवताहरूको इष्टकुल देवताहरूको चाहिँ मन्दिरहरूमा पूजा लाग्ने गर्दछ। दुर्गाको मात्रै होइन, अन्य देवताहरूको मन्दिरहरूमा पनि इष्टकुल देवताहरू जो चाहिँ आफ्नो कुल देवताहरू हुन्छ त्यहाँ पनि पूजा आराधना गर्ने र विभिन्न अब आफ्नै तरिकाले इष्टकुल देवताको पूजा गर्ने प्रचलन रहिआएको छ। लगभग यो चाहिँ क्रम अब दसैँपछि सुरु भएर कार्तिक यो मङ्सिरमा पनि जातहरू चाहिँ हुने गर्छन्। अब मन्दिरै पछि, गाउँ पछि आफ्नो तिथि अनुसार पूजा आराधना गर्ने गरिन्छ। पहाडी क्षेत्रमा, सुदूरपश्चिमको पहाडी क्षेत्र भनेको मन्दिरै मन्दिर, हरेक गाउँका 2-3वटा मन्दिर चाहिँ भेटिन्छन्, इष्टकुल देवताका, कुल देवताका मन्दिरहरू। र त्यहाँ यो अब दुर्गा पक्षको समयमा पनि पूजा हुने गर्छ र त्यसपछि पनि निरन्तर विभिन्न तिथिहरूमा, शुक्ल पक्षहरूमा, कृष्ण पक्षमा फेरि चाहिँ हुँदैन, शुक्ल पक्ष अब यो र त्यसपछि आश्विन कार्तिक शुक्ल पक्षमा पनि पूजा आराधना हुने गर्छ। मङ्सिर शुक्ल पक्षमा पनि हुन्छ। यसरी मङ्सिरसम्म नै इष्टकुल देवताहरूका मन्दिरहरूमा पूजाहरू चाहिँ लाग्ने गर्दछ, कुल देवता पुज्ने भनेर चाहिँ भनिन्छ। त्यसपछि पुष माघमा हुँदैन, फेरि चैते दसैँको बेला पनि त्यसरी नै चैते दसैँ पछिका दिनहरूमा अथवा चैते दसैँको अवधिमा पनि धेरै कुल देवताहरूमा पूजा आराधना गर्ने प्रचलन रहिआएको छ। व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि तपाईँहरूका फोन कलको मैले अपेक्षा गरेको छु। दिनेश एफएम सुन्दै गर्नुहोला। दसैँ तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो घडीमा 12% छुट।
दिनेश ट्रेडिङ हाउस, मेन रोड धनगढी। सम्पर्क फोन नम्बर 091 521 392। नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लकी ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2 धनगढी। फोन नम्बर 091 523 604। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। दसैँ तपाईँहरू चाहिँ कसरी मनाउनुहुन्थ्यो? गाउँमा हुँदा अथवा पहाडमा हुँदा? सानो छँदा दसैँको समयमा जात्रा मेला, हाम्रो सुदूरपश्चिमको भाषामा भन्नुपर्दा जात हेर्न जाने भनेर चाहिँ भनिन्थ्यो। र त्यो जात भनेको महाअष्टमीको मेला, महानवमीको दिन पनि मेला लाग्छ, दशमी विजया दशमीको दिन पनि जात लाग्ने गर्छ देवी मन्दिरहरूमा। र त्यो विषयमा कुराकानी गर्नेछौँ र एउटा टेलिफोन कल आइसकेको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। नमस्कार। मैले तपाईँलाई चिनिसकेँ, धर्मराज जोशीजी हुनुहुन्छ जुगेडाबाट, हामीसँग जोडिनु भएको छ। अब तपाईँसँग अब यो सांस्कृतिक आध्यात्मिक पक्षहरूमा तपाईँ आफू लेखिरहने बोलिरहने मान्छे हामीसँग जोडिनु भएको छ। यो दसैँको अहिलेको स्वरूप परिवर्तन, अहिले सहर बजारमा मनाइने दसैँ र पहाडमा अथवा गाउँमा हामी सानो छँदाको दसैँको मनाउने तरिकामा तपाईँले भनिदिनु पर्यो, कसरी मनाउनुहुन्थ्यो? समसामयिक र अहिले नउठेको प्रश्न उठाइदिनु भयो। सर्वप्रथम त्यसका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरो, सर्वप्रथम म हजुर लगायत दिनेश एफएम सम्बद्ध सम्पूर्ण मित्रहरूमा र अग्रजहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दुर्गा माताले सम्पूर्ण हाम्रो पनि शुभकामना छ यहाँलाई। सुस्वास्थ्य दीर्घायु होस् र यस संस्थाको उन्नति प्रगति होस् भन्ने म हार्दिक हृदयदेखि कामना गर्न चाहन्छु। र अब म मूल प्रश्नमा प्रवेश गर्न चाहन्छु। हजुरले भने जस्तै म दसैँका पनि र हरेक पर्वका लुकेका र लुकाइएका पाटाहरू मा बढी बोल्न चाहन्छु र भन्न चाहन्छु। यो मेरो शौक भनौँ या मैले भन्न खोज्ने कुरो नै यही हो। र मैले हिजो मात्रै पनि एउटा लेखेको थिएँ, जुन दिनेश खबरले प्राथमिकता दिएर प्रकाशन गरिदिएकोमा दिनेश खबरप्रति म हार्दिक आभार अझ पनि व्यक्त गर्न चाहन्छु। हजुरले उठाउनु भएको मूल प्रश्न एकदमै समय सान्दर्भिक र उठाउनु पर्ने लोप हुन लागेको प्रश्नको रूपमा मैले बुझेको छु।
र खास गरी हामीले मनाउने वा हजुर र हामी लगभग समकालीन उमेर समूहका व्यक्तित्वहरू हौँ र हामीले भोगेको दसैँ र अहिलेको दसैँको भिन्नतालाई भन्नुपर्दा बुझाइमा अलि सहर बजारतिर र यो जुन हाम्रो गाउँबाट हाम्रो स्थानान्तरण भयो अर्थात् हामीले गाउँ छोडेपछि जुन भोगिँदैछ यो दसैँ र त्यो दसैँमा कति पनि तादात्म्यता भेटाउन मैले सकिरहेको छैन र यहाँको बुझाइ मात्र दसैँलाई खानपानको पर्वको रूपमा मात्रै बुझिँदैछ र मनोरञ्जनको पर्वको रूपमा मात्रै बुझिँदैछ। विभिन्न यी तासका खेलहरूसँग बाजिँदैछ। त्यसै गरी विभिन्न मासुका परिकारहरूसँग यो दसैँलाई जोडिँदैछ। टिका टालो र नयाँ लुगाहरूसँग मात्रै यसलाई जोडिँदैछ र गरगहनाहरूसँग यसलाई जोडिँदैछ। यो एकदमै नौलो कुरो हो। यसले दसैँको मौलिकतालाई समेटेको म देख्दिनँ। जुन गाउँको दसैँ अर्थात् हाम्रो सुदूरपश्चिमलाई मात्रै हामीले इङ्गित गर्ने हो र सुदूरपश्चिमका ग्रामीण भूभागको दसैँ कस्तो हो त भनेर हामीले यदि बुझ्ने हो र बुझाउने हो भने हामीले त्यसका लागि गाउँ बस्नुपर्छ, गाउँ बुझ्नुपर्छ भनेर मैले हिजो पनि भनेको थिएँ। गाउँतिरको दसैँ एकदमै फरक छ, एकदमै भिन्न छ। हामीले मनाएको दसैँ र अहिलेको दसैँमा कुनै पनि तादात्म्यता मैले यहाँ भेटाउन सक्दिनँ। किनभने गाउँमा गाउँमा कसरी मनाइन्छ अहिले पनि मनाइन्थ्यो भन्ने हो। गाउँमा अहिले पनि धेरै फरक परिसकेको छैन। कसरी मनाइन्थ्यो भने गाउँमा खास गरी यसलाई मान्छेहरूको सुख सयल र मोज मस्ती वा आनन्दको पर्व, रमाइलोको पर्व भन्दा पनि देवी देवताहरूको पर्वको रूपमा यसलाई मनाइन्थ्यो। जुन शक्तिपीठहरू आफै उत्पन्न भएका विभिन्न धार्मिक इतिहास, सांस्कृतिक इतिहास बोकेका जुन शक्तिपीठहरू थिए ती शक्तिपीठहरू गाउँ गाउँमा रहेका छन् र ती शक्तिपीठहरूलाई प्रत्येक गाउँले, परिवारले, समाजले आफ्नो कुल देवताको रूपमा वर्षमा एकचोटि असाध्यै महत्त्व दिएर पूजा आराधना गर्ने चलन थियो। त्यस चलन बमोजिम त्यहाँका बासिन्दाहरूले पनि र दसैँ आउँदाखेरि आफ्नो लागि आएको भन्दा पनि देवी देवताहरूको पूजन कार्यका लागि दसैँ आयो भन्ने मानसिकता नै बन्थ्यो। सोही अनुसार त्यहाँका निर्मित मन्दिरहरू भन्दा पनि प्राचीन उत्पत्ति भएका ज्योतिर्लिङ्गहरूबाट स्थापित जुन माणुहरू छन् ती माणुहरूमा गरिने क्रियाकलापहरू अहिलेको बुझेको भन्दा धेरै फरक छन्। किनभने त्यहाँ विभिन्न किसिमका देवी देवताका पनि फरक फरक गुणहरू छन्। जस्तै दुधधारी देवी देवता अनि मसानी देवता, यिनीहरूका आफ्ना रीतिरिवाजहरू छन् र यिनले लिने पूजा र यिनलाई दिइने पूजा विधान फरक फरक किसिमको छ। जस्तै हामीले आफ्नो सन्दर्भमा मैले भन्नुपर्दा मेरो इष्टकुल देवतालाई पूजा गर्ने विधि एकदमै फरक छ। त्यहाँ बलि हुँदैन र त्यही नजिकै त्यसकै वाहनलाई फेरि बलि गर्नुपर्ने बाध्यता छ। यो यसमा सम्मिश्रण रहेको छ गाउँतिर। त्यसै गरी त्यो कुल देवताको मन्दिरमा अब दसैँ लागिसकेपछि लगभग घटस्थापनादेखि नै मान्छेले एकदमै शुद्ध चोखो भएर खानपानमा चोखो अनि पवित्रतामा, शारीरिक शुद्धतामा, मानसिक शुद्धतामा ध्यान दिनुपर्ने। घटस्थापनाका दिनदेखि रमाइलो भोज भतेर खानपान भन्दा पनि आध्यात्मिक सङ्घर्ष बढी गर्नुपर्ने त्यो बेलाको दसैँ र अहिले पनि गाउँको दसैँ त्यस्तो रहेको छ। र मन्दिरहरूमा गएर मुख्य जुन त्यसको काम गर्ने व्यक्तिहरू हुन्, देवी देवताको काम कारवाही गर्ने व्यक्तिहरू हुन्, उहाँहरूका लागि त झन् कठोर दिनहरू यी दसैँका रहन्छन्। यो बेला गाउँमा उनीहरूले निराहार व्रत बस्ने, बिहानदेखि त्यहाँ मन्दिरमै घरबार छोडेर बस्नुपर्ने। त्यसै गरी कपाल मुण्डन गरेर एउटा बुवा आमाको क्रियाकर्म गरे जस्तै देवी देवतालाई पनि ऋण तिर्ने जस्तो त्यसो भार तिर्ने भन्ने जो वर्षमा एकचोटि नगरी नहुने भन्ने अवस्था छ। त्यहाँ घरबाट
जे उत्पन्न हुन्छ घरमा जे पाइन्छ हामीले यो वर्षमा जे उत्पादन गर्न सक्यौँ त्यसको केही अंश श्रद्धापूर्वक चढाउने र त्यसैलाई प्रसादको रूपमा ग्रहण गरेर साँझपख एकचोटि मात्रै हबीको रूपमा त्यसलाई ग्रहण गर्ने, खानाको रूपमा नभएर भातैको पनि सानो प्रसादको रूपमा ग्रहण गर्ने, त्यहाँ तरकारी बनाउन नमिल्ने, तिउनहरू दालहरू बनाउन नमिल्ने त्यस्तो चलन थियो। त्यही भएर अहिले बुझेको दसैँ जो छ मार हान्ने, घरमै बस्ने, रमाइलो गर्ने, एक आपसमा टिका साट्ने त्यो दसैँ बेग्लै छ। र हामीले भोगेको दसैँ भनेको ल फलानु मन्दिरमा आज फलानु माडोमा जाप छ, त्यहाँ जाने, त्यहाँ गएर रमाइलो गर्ने, जाप हेर्ने भनेको त्यहाँ भएका केही पसलहरूमा सानो छँदाखेरि सानो सानो किसिमको मिश्रीहरू यसोमा रमाइने, फलफुलहरूमा त्यहाँ पाइने दारिम सुन्तलाहरू खाएर मनाउने, त्यही घरमा बसेर मासु भात खाएको सम्झना त्यो बेलाको दसैँमा मलाई छैन। र त्यो बेलाको दसैँ भनेको यो अनुष्ठान सप्तशती पाठ हरेकले गर्ने घरमा होस् अथवा मन्दिरमा भनेपछि गाउँ नै यो श्लोकमय चाहिँ हुने अवस्था हो। शङ्ख घण्टको ध्वनि, सप्तशतीका चाहिँ श्लोकहरूको ध्वनिले घरहरू मन्दिरहरू गुन्जिने गर्छन् अहिले पनि। तर यता चाहिँ अब दसैँको के अरे घटस्थापनादेखि बोतल फुट्ने, अब मासुका परिकारहरू खाने भनेर चाहिँ यता यो सहरमा चाहिँ दसैँ त्यसरी मनाउने पटक्कै तालमेल छैन भनेर भन्नुभयो। यो अहिले चाहिँ अब स्थिति अब गाउँतिर फर्केर हेर्दाखेरि त्यही स्थिति रहेको छ कि अलि परिवर्तन हुँदै गइराखेको चाहिँ देख्नुहुन्छ? अब मूल पाटोमा परिवर्तन गर्न सक्ने अवस्था छैन। जुन मुख्य देवी देवताका मुख्य काम गर्ने व्यक्तिहरू हुन् उहाँहरूले त अब आफ्नो नियममा बस्नुपर्ने आध्यात्मिक, पौराणिक अनि त्यो पारिवारिक बाध्यता, सामाजिक सांस्कृतिक बाध्यता पनि छ। उहाँहरू त अलिक त्यहाँबाट त्यो संस्कारबाट विमुख हुनु चाहिँ भएको छैन। तर अब त्योभन्दा बाहिर जसको अलि कर कम लाग्ने जो बाहिरी समुदाय र अहिलेको नयाँ युवा पिँढी भने अलिअलि त्यसमा पनि सहभागी हुने र दुईटैतिर दोधारमा रहेको अवस्था चाहिँ छ। पुरै संस्कृति निमित्यान्न भइसकेको अवस्था चाहिँ छैन। पुरानै अवस्थामा लग्न खोज्यो र अझै हामीले त्यहाँ सचेतना जगाउन सक्यो भने पुरानै अवस्थामा फर्किने अवस्था पनि छ। र खासै त्यस्तो यहाँको जस्तो सहरीय परिवेश जस्तो अझै त्यहाँ भइसकेको छैन। बोतलहरू फुट्ने अलि त्यो कुराहरू जो हजुरले गर्नुभयो त्यो अलिअलि छ। तर पुरै त्यो समाजै पुरै त्यस्तै भइसकेको अवस्था छैन। र फरक स्वरूपले त्यहाँ जो गाउँबाट त्यो मन्दिरहरूमा पनि फेरि जातहरू आउने, पन्ते बाजाहरू बजाएर आउने, त्यसमा अब दुई किसिमका मान्छेहरू बन्न चाहिँ सुरु गरेको छ। एक किसिमका मान्छेहरू तामसी वा खानपानमा रमाउने र एक किसिमका त्यही देव देवीको भक्त एकदमै भक्त भएर निराहार जुन परम्परा थियो सोही बमोजिम चल्ने मानिसहरू दुई किसिमका त्यहाँ पनि बन्न गइरहेका छन्। त्यसलाई हामीले अब पुरानै संस्कृतितिर डोर्याउनका लागि पनि अग्रजहरूले ध्यान दिनुपर्ने जरुरी छ। हस् धर्मराजी, यो दसैँको मौलिक पक्षको विषयमा चर्चा गर्न हामीसँग जोडिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि मलाई लागेका मनमा लागेका दसैँ सम्बन्धी केही महत्त्वपूर्ण कुराहरू दसैँको मुख्य अवसरमा आज फुलपातीको दिनमा यहाँले जुन अवसर दिनुभयो यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पुनः म सम्पूर्ण दिनेश खबर परिवारलाई धन्यवाद दिँदै बिदा हुन्छ। नमस्कार। हस् नमस्कार, धन्यवाद। उहाँ हुनुहुन्थ्यो धर्मराज जोशी, जुगेडाबाट हामीसँग जोडिनु भएको थियो। दसैँको यो एउटा सांस्कृतिक पक्ष के हो भन्ने कुरा चर्चा गर्दै हुनुहुन्थ्यो। फेरि हाम्रो समय चेकको समय भएको छ, 8 बजेको छ। 8 बजेको छोटो व्यापारिक विश्रामपछि तपाईँहरूका फोन कल लिनेछु र केही विषयवस्तु दसैँ सम्बन्धी राख्नेछु। तपाईँहरूका फोन आएनन् भने कार्यक्रमलाई म छुट्याउनेछु। हामीलाई सुन्दै गर्नुहोला। 091-410-216 तपाईँलाई फुर्सद छ, पूजा गरिराख्नु भएको छैन भने फोन गर्न अनुरोध गर्न चाहन्छु। दसैँ का रमाइला पक्ष, दसैँसँग जोडिएका तपाईँको सानो
छदाका अनुभूतिहरू पनि यहाँनिर साटासाट गर्न सकिने भनेर हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 खुला रहेको छ। फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु र दसैँको वास्तविक स्वरूप बुझ्न र हेर्नको लागि गाउँमा बस्नुपर्छ भन्ने भर्खरै कुरा राख्नुभएको छ धर्मराज जोशीजीले। र गाउँमा यो दसैँको अवधिमा नवरात्रभर मान्छेहरूले उपासना गर्ने, व्रत बस्ने अनि दुर्गा सप्तशतीको पाठ नगर्ने घर सायदै नहोला यो समयमा, सबैले गर्नुहुन्छ। एउटा फोन आएको छ, स्वागत छ यसलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। सुनिएन उहाँले बोलेको, पुनः प्रयास गरिदिनु होला फोन गर्ने भनेर अनुरोध गर्न चाहन्छु। दसैँसँग जोडिएका सानो छदाका घटनाहरू, स्मृतिहरू, स्मरणहरू पनि यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ। र दसैँमा देवीको उपासना सँगसँगै देवताहरूको पनि पूजा आराधना गर्ने गरिन्छ। आफ्नो स्कुल देवताहरूको मन्दिरहरूमा पूजा गर्ने, नवरथा बस्ने अनि दुर्गा सप्तशती लगायतको पूजा के अरे चाहिँ पाठ गर्ने। अर्को फोन आएको छ, स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर म उदय पन्त धनगढीबाट यो। यहाँलाई चाहिँ उदयजी दसैँको हार्दिक मङ्गलमय शुभकामना छ। हजुर हजुरले सबैले यो दसैँको शुभकामना। अनि हजुर धन्यवाद। हाम्रा जो सुनिरहेका सम्पूर्ण हाम्रा इष्टमित्रहरू अनि साथीभाइ सबैलाई पनि म यही मार्फत शुभकामना दिन चाहन्छु। हजुर, अब यो दसैँसँग जोडिएको कुन कुराको चर्चा गर्न चाहनुहुन्छ यहाँले? अब कुरा भन्नुले अब कस्तो छ भने दसैँ अब पहिला हामी सानै छँदाखेरि दसैँ मनाउँथ्यौँ। अनि कस्तो हिसाबले मनाउँथ्यौँ भने अब एक जोडी कपडा किन्थ्यो, त्यसमा हामी साह्रै रमाउँथ्यौँ कि। हजुर। अनि अब जहाँ मेलाहरू हुन्थ्यो अनि मेलामा गयो भने 1 रुपियाँ 2 रुपियाँ लिएर जाँदा 1 रुपियाँ 50 पैसा लिएर हामी टन्नै खाएर मस्त भएर आउँथ्यौँ कि घरतिर। दसैँको बेला हेर्न जाँदा, जात हेर्न जाँदा कति पैसा? 2 रुपियाँ भएपछि टन्न भइहाल्थ्यो होइन? 2 रुपियाँ 1 रुपियाँले पनि धेरै हुन्थ्यो। 1 रुपियाँ भयो भने हामीले जलेबी के खाएर अनि खुसी भएर घर फर्किन्थ्यौँ। तिर्खा लाग्थ्यो कि लाग्दैन थियो मेलामा? तिर्खा त लाग्थ्यो। पानीका धाराहरू त्यो राखिया हुन्छ नि, ठाउँ यसो पानीका धाराहरू राखिदिन्थ्यो पहिले। अब होइन अब पानी भन्ने अब मिनरल वाटर, अहिलेको त पानीका बोतल मात्रै किन्न पाउँछ, त्यो बेला त पानीका धाराहरू राखिया हुन्थ्यो, टन्नै पानी खाइन्थ्यो सर। अब अहिले कस्तो भयो भने पैसाको मात्रै जस्तो भयो कि, पैसा भयो भने दसैँ भयो, नत्र चाहिँ दसैँ चाहिँ केही भएन। अनि अब टिका पनि पहिला हाम्रो अब हामी पश्चिमतिरको कुरो चाहिँ कस्तो थियो भने टिका एक दिन दसैँको दिन मात्रै टिका लाउने गर्थे। अब अहिले त दसैँ भनेपछि त्यो पूर्णिमासम्म टिका लाए हुन्छ नि सर। अहिले परिवर्तन चाहिँ आएछ। दसैँको दिन जमराले टिका लगाइदिनु हुन्थ्यो र त्यसपछि जात हेर्न दगुर्ने एकदम चाहिँ हुन्थ्यो। अब टिका भन्दा पनि प्राथमिकता त्यो जात हेर्नेमा चाहिँ हुन्थ्यो। जात हेर्ने टिका त लास्टमा हो नि। जात पहिला अष्टमीमा जात, नवमीमा जात हेरिन्थ्यो अनि टिका चाहिँ लगाइसकेपछि अब टिका लगाएको थिएन। अब मासु मासु खाने चलन अब हाम्रो चाहिँ त्यही दसैँको दिन मासु ल्याउने गरिन्थ्यो। अब त्योभन्दा पहिला त सबै अब नवरात्र बस्ने अनि पूजापाठ गर्ने, आज यो मन्दिरमा पूजा गर्ने, भोलि यो मन्दिरमा पूजा गर्ने भन्ने हुन्थ्यो। अनि दसैँको दिन अनि मासु ल्याउने, तास खेल्ने, बसेर सबै सब बस्थे अनि तास खेल्ने। अनि कसले जित्यो भने त्यो जितेको मान्छेलाई यो विजय भनेर त्यसरी अब जसले जितेको मान्छेलाई यो विजय जितौडी खुवा भनेर चाहिँ भन्ने गरिन्थ्यो होइन? तपाईँको पहाड चाहिँ कता पर्यो, कुन जिल्ला? हाम्रो बैतडी। बैतडी भनेपछि तपाईँको कुन स्थानीयता भयो? यो पाटन। पाटन भनेपछि त तपाईँहरू मेला हेर्न उता के अरे चाहिँ देहीमाणो जानुहुन्थ्यो होला? देहीमाणोमा पहिला अष्टमीमा देहीमाणो मेला हुन्थ्यो अनि नवमीमा के अरे सप्तमीमा चाहिँ देहीमाणो, सप्तमी र अष्टमीसम्म देहीमाणोमा। अष्टमीदेखि फेरि अष्टमी र नवमीमा हाम्रो त्यही पाटनमा हुन्छ सर, ठुलो त्यहाँ उदयदेवमा। हजुर। भनेपछि 2 ठाउँको मेला चाहिँ भ्याउनुहुन्थ्यो। त्यति बेला गाडी चढेर जान हुन्थेन होला, हिँडेरै जानुहुन्थ्यो होला? हिँडेरै गाडी त्यति बेला हामी चप्पल पनि हुँदैन थियो सर, जुत्ता चप्पल पनि हुँदैन थियो, नाङ्गै खुट्टा हिँड्ने।
अनि पाटनदेखि देहीमाणो त अलि धेरै हुन्छ, कति घन्टा जति लाग्थ्यो तपाईँहरूको? हिँडेर जाँदाखेरि लगभग 2 घन्टा लागिहाल्यो। दौडिँदै गयो। बच्चा समय त त्यो त हिँड्यो दौडिया छ नि मेला भन्दै, अनि अब एउटा त्यो सिटी लियो, त्यो सिटी पुग्दै त्यही त पनि। अलि ठुलो भएपछि त्यो रतेडी भन्छ नि, रतेडी हेर्न गएको सम्झना छ? रतेडी चाहिँ हामी कमै जान्थ्यौँ तर हामीहरू टाढा भएको हुँदा। हजुर त्यो पाटनकै रतेडी त हेर्नु भएको थियो होला नि? पाटनको हेऱ्यौँ, पाटनको राति जान्थ्यो। राति फेरि कस्तो हुन्थ्यो भने त्यहाँ अब त्यति बेला पनि अलिकति गलत त गलत थियो, त्यो गाउँका केटाहरू त्यो अलिकति ग्याङ जस्तो हुन्थ्यो कि त्यति बेला। अहिले चाहिँ अहिले त्यो चाहिँ कम भयो। पहिला के हुन्थ्यो भने राति गयो अनि गाउँका फलानु गाउँको केटा र अर्को गाउँको केटाहरू त्यो एकजुट भएर त्यो एक्लो पायो भने त्यसलाई कुट्ने पिट्ने त्यो चाहिँ हुन्थ्यो पहिला। ग्याङ फाइटबाट सतर्क रहनु पर्ने। त्यति बेला समस्या त्यो चाहिँ हुन्थ्यो। अब त्यो अब जस्तो जहाँका केटाहरू तकडा पिले अनि उसले एक्लो भेट्यो भने त्यसलाई जित्याउने पिट्ने। अनि यो दसैँको वरिपरि नै त्यो नाटकहरू पनि लाग्ने, रामलीलाहरू लाग्ने, चाहिँ त्यो रामलीला हेर्न गएको स्मरण पनि होला नि? अनि निन्द्राले सताएको अहिले चाहिँ त्यो रामलीला चाहिँ अहिले चाहिँ हुँदैन सर। अहिले चाहिँ हाम्रो त्यहाँ त्यति बेलाको रामलीला भनेको पहिला 1 महिनादेखि नै त्यो तालिमहरू दिइन्थ्यो। 1 महिनादेखि त्यो ट्रेनिङहरू दिएर भव्य हिसाबले रामलीला बनाइन्थ्यो। एक प्रकारको रामलीला हेर्ने लायक हुन्थ्यो। आजभोलिको त रामलीलामा त केही हुँदैन, त्यो खालि नाच्ने गाउने त्यति भएर हुन्छ। त्यति बेलाको रामलीला हेर्न लाग्यो त्यो त अझै त हेर्नै पाएन। अलि सानो छँदा घरका मान्छेले रतेडी हेर्न नजा भनेको तर जिद्दी गरेर हेर्न गएको चाहिँ कति वर्षमा तपाईँले? त्यही गयो त्यति गयो नाइ भन्थे। अब उनीहरू बच्चा भागेर लुकेर जाने, राति जाडो हुने, गाह्रै हुन्थ्यो, निन्द्रा लाग्ने। अब यसपछि अब चतुर्दशीमा एउटा त्यो डाँडा बाघ भन्ने त्यहाँ मेला लाग्छ, त्यो राति लाग्छ। राति त्यो चौलो जाने भन्छ, राति बिहान त्यो जान्छ, त्यो धाने जाने तानेर त्यही हेर्नु त्यही लाइकको हुन्छ। अनि अर्को महारुद्रमा लाग्छ, त्यो मेला लाग्छ। घरका परिवारका आमा बाबुले अब नजा भन्दै पनि जिद्दी गरेर गएको, गइसकेपछि किन आए होला भन्ने लाग्थ्यो होला नि तपाईँलाई पनि? समस्या हुन्छ त्यति बेला त अब हुन्छ नि। अनि ढुङ्गा पनि अलि परालै पाए पनि सुत्थे भन्ने जस्तो लाग्थ्यो हामीलाई। एकचोटि त त्यस्तै भयो नि, राति गयो अनि राति सुतेन, अनि बिहान दिउँसो फेरि अर्को दिन फेरि गाई चराउनु गइहालेँ। गाई चराउनु जा भने चाहिँ गाई चराउनु गएँ। अनि अब त्यहाँ दिउँसो अलिअलि घाम लागेको छ, साँझ पर्नु लाग्दा म त सुतेछु क्या त्यहीँ। सुतेपछि गाईहरू त घर पुगिहालेछन्। अब त पुगिएन। एक दिनपछि फेरि बुवा गएर फेरि खोज्दै गयो थियो। म त आएन, पार्कमा सुतिरहेको, फेरि उठाएर ल्याएको राति नै दिउँसै अर्को दिन अर्को दिन जब गाई चराउनु गयो नि जङ्गलमा, अब गाईहरू त घर पुगिहालेछन्। म चाहिँ सुतिरहेको थिएँ। त्यहाँ फेरि बुवा गएर खोज्दै गयो थियो, भेटाएर अनि लिएर आयो। दसैँको दिन अब अलिकति खायो त एक दिन खायो, नत्र अब 10 दिन अगाडिदेखि चाहिँ तिनीहरूको पसल लाग्ने। हामी चाहिँ यसो गएर हेर्ने, खान पाए हुन्थ्यो सोच्यो अनि घर आयो। त्यो चाहिँ धेरै गरियो सानोमा। गरियो सर। त्यस्तो चाहिँ हामीले त्यहाँ देशीहरूका त्यो रात बनाउँथ्यो त्यति बेला। जिलेबी मिठाई पनि त्यो मैदा सैदा हाल्छ। अब अहिले पो थाहा पायौँ अहिले मिठाई त यस्तो पो रहेछ भनेर चाहिँ बुझ्यौँ कि। र त्यति बेला बिचौलिया पनि हुन्थे नि आफ्नै साथी, अलि दाईहरू जो अलिकति अब त्यो पहुँचवाला, उसले चाहिँ त्यो फेरि ती बङ्गालीहरूबाट निकै फाइदा उठाउँथ्यो मिठाईहरू खान। हजुर, उसले फ्रीमा चाहिँ खान पाउँथ्यो कि। अनि त्यस्तो साथीहरूको अब दाईहरूको टचमा भएपछि हामीहरूले पनि पाउँथ्यो, तर त्यो चाहिँ गरिएन। त्यो हामीले चाहिँ गरिएन। उनीहरूको सँगमा गयो भने अलिकति ल खान पाइयो, अलिअलि ल भाइ ल त पनि खा भन्दै खान दिने गर्थे। करुणावश उनीहरूले दिन्थे। यो रमाइलो पक्ष थियो। अब अहिले पैसा, हजुर अहिले त पैसा अब कस्तो छ भने अब बच्चाहरूलाई चाहिँ लुगा किन्नै पर्ने हुन्छ, नकिनेको हुँदैन। पहिला हाम्रो त गौरामा एकैचोटि मात्रै किन्थ्यो क्या। गौरामा त गौरामा किन्यो, त्यसैलाई दसैँमा मतलब अर्को गौरासम्म हामी पुगाउँथ्यौँ त्यसलाई। त्यसलाई बक्सामा राख्थ्यो कि। पहिला हाम्रो के हुन्थ्यो भने त्यो कपडाले त्यो बक्सामा राखियो, अनि त्यो दसैँमा लायो, कहीँ मामा घर जाँदाखेरि कहीँ जाँदाखेरि लायो, एक दिन त्यो खुसी छारे हुन्थे। अनि त्यो कपडा त्यो ल्याएर पट्टै बक्सामा राख्थ्यो। त्यही पुरानो फाटो पुरानो लाग्यो, अर्को गौरामा जब अर्को कपडा किनिन्थ्यो अनि त्यसपछि त्यो लाउने, उसले बक्सामा राख्ने।
अनि यसरी मेलामा के अरे मिठाईहरू अथवा जेरीहरू खाँदाखेरि त्यो लुगा अलि सेतो चाहिँ रङमा छ भने कसैको त्यो खसेर लाग्यो भने त्यो निकै फोहोर हुने अनि त्यसलाई सफा गर्न थुकले मेट्न प्रयास गर्ने अथवा पानीले यो गरेर अझ चाहिँ त्यो कहिले ननिक्लिने पनि हुन्थ्यो कुनै कुनै बेला साथीहरूको या आफ्नै पनि त्यस्तो त्यस्तो हुन्थ्यो तर अब यसले फोहोर गरे पिट्छन् कि आमा यो एउटा चाहिँ बालापनको याद आयो तपाईँसँग कुराकानी गर्दाखेरि हामी मेला अथवा जात हेर्न जाँदाखेरि के गर्थ्यौँ भन्ने कुरा हामीसँग जोडेर आफ्नो बाल्यकालको जात हेरेको चाहिँ स्मरण साट्नुभयो यसको लागि उदयजी तपाईँलाई धेरै धेरै धन्यवाद छ पुनः दसैँको हार्दिक मङ्गलमय शुभकामना दसैँसँग जोडिएका किस्साहरू यस्तै यस्तै हुने गर्थे र दसैँ र तिहारको यो समयमा हाम्रोतिर पनि निकै यो मेलाहरू हुनुभन्दा रतेडीको दिन अथवा अघिल्लो अथवा पछिल्लो दिन यो नाटकहरू चाहिँ लगाउने विभिन्न रामलीला कृष्ण चरित्र देवी को कथाहरूमा आधारित देवी भागवतमा आधारित महाभारत रामायणमा आधारित अक्सर गरेर रामलीलाहरू चाहिँ लगाइने तर त्योभित्र एकै दिन छ भने कुनै सानो एउटा एपिसोडहरू देखाउनको लागि चाहिँ नाटकहरू गरिन्थे खास गरेर स्कुलहरूले विद्यालयहरूले त्यो नाटकहरूको प्रायोजन गर्थ्यो र त्यहाँबाट थोरै भए पनि चन्दा सङ्कलन गर्ने उद्देश्यका साथ र मनोरञ्जन दिने अहिलेको जस्तो हात हातमा मोबाइल युट्युब हेर्ने फिल्महरू चाहिँ हेर्ने डाउनलोड अथवा आफै पनि अहिले युट्युबमा पर्याप्त चाहिँ सामग्रीहरू रहेको छ त्यति बेला चाहिँ सानोमा पहाडको उसमा चाहिँ हुने सम्भवै थिएन रामलीलामा जीवन्त अभिनय गर्ने कलाकारहरू पनि हुन्थे कोही हनुमान भएको छ भने ऊ जीवन्त हनुमान भएर चाहिँ त्यो आफ्नो कलाकारिता देखाउँथ्यो निकै त्यति बेला चाहिँ हुटिङ हुन्थ्यो ती पात्रहरू रामको चरित्र भूमिकामा भएकोलाई फेरि राम नै हो भन्ने त्यसपछि नाटक खेलिसकेपछि त्यस्तो चाहिँ हुन्थ्यो सीता यस्तै यस्तै पात्रहरू अनि हामीहरूमा मैले पनि निकै धेरै नाटक खेलेको छु सानो छँदाखेरि तर एउटा समस्या चाहिँ के हुन्थ्यो भने नाटकमा यो खेल्न सक्छ है भनेर मलाई चाहिँ स्कुलहरूबाट अथवा कुनै क्लबहरूले गर्यो भने छनौट गर्थे तर त्यो छनौटको त्यसको तालिम गर्न जानुपर्ने तालिम भनेको अब अहिले खेतीपातीको सिजन दसैँ बिदामा धान काट्ने खेत खन्ने त्यसपछि गहुँ छर्ने मेलामा घाँस काट्ने फाग्ला काट्ने भनेर भन्छ यी सबै काम कुराहरू भट्ट चुट्ने मास भित्र्याउने गेडागुडी दाल वर्गको पनि खेती हुन्छ नि त अहिले त्यो सबै अब घरको काममा चाहिँ सरिक हुनुपर्ने भएर घरबाट अनुमति नै नहुने आफूलाई भित्र चाहिँ खेल्नु लाग्ने अरू साथीहरूले खेलिराख्दाखेरि तर घरमा काम गर्नुपर्छ भनेर खास गरेर चाहिँ मेरो दाइले बढी कडाइ गर्नुहुन्थ्यो मलाई किनभने अब घरमा काम गर्दा म नभयो भने उहाँलाई बोझ पर्ने भएको कारणले हुनपर्छ धेरै नाटकहरू मैले चाहँदै पनि छुटाएको छु खेल्न तर अब फेरि चाहिँ त्यो अलि ठुलो भइसकेपछि हो तर त्योभन्दा खेल्नै अनुभव नहुँदासम्म त हामी नाटक हेर्न अथवा नाटकको तालिम चलिराखेको छ भने त्यो हेर्न हामीहरू जान्थ्यौँ लुकेर हेर्थ्यौँ अनि मेरो सन्दर्भमा के छ भने त्यो नाटकको तालिम चाहिँ हाम्रै गाउँमा पनि त्यो हाम्रो दाइको उमेरका साथीहरूले के अरे दाइहरूले गाउँका केटाहरूले क्लब खोलेको थियो अनि क्लब मार्फत नाटक देखाउने भनेर नजिकै स्कुलमा तालिम गर्थे अनि त्यो तालिम गरिएको चाहिँ हेर्न चाहिँ नमिल्ने फेरि हेर्न लागेको देख्यो भने कुट्न आउने अनि हामी त्यो स्कुलको त्यो उताबाट लुकेर चाहिँ अब म लगायत मेरा साथीहरू हामी सुन्थ्यौँ तालिम गरिराखेको अब के अरे दुर्योधनको पात्रमा खेल्न अथवा दुशासनको पात्रमा खेल्न हाम्रो उमेरले चाहिँ नहुने त्यो त्यस्तो होइन सानो छ भनेर चाहिँ नलिने हाम्रो चाहिँ इच्छा चाहिँ म अलि ठुलो भइदिए भए त नाटक खेल्थेँ भनेर चाहिँ सोच्थेँ म सोच्थेँ अरू साथीहरू पनि सोच्थे होला र त्यो नाटकका पात्रहरूलाई दिएका संवादहरू तिनीहरूलाई यादै नहुने त्यो तालिम गर्दाखेरि या चाहिँ बिर्सिने अथवा नाटकको दिन पनि चाहिँ अब त्यो अभिनय गर्दाखेरि अब त्यो भिडको कारणले हुनसक्छ अलिकति चाहिँ बिर्सिने त्यस्तो गर्थे मलाई चाहिँ नि सबै
पात्रहरूको नाटकको सबको त्यो संवाद कण्ठ हुन्थ्यो। घरमा आएर अनि म आमा बाबुको अगाडि सबका सब त्यो संवादहरू बोल्थे, उस्तै अभिनयहरू पनि गर्थे। तर उमेर सानो भएको कारणले गर्दाखेरि राख्दैन्थे। जब अब उमेर चाहिँ नाटक खेल्ने भयो त्यति बेला चाहिँ नि अब घरको काम गर्नुपर्छ भनेर सबै नाटकहरूमा भाग लिन सकेन। तर धेरै नाटकहरू मैले दसैँको यो तिहारको बेला चाहिँ खेलेको छु। अक्सर गरेर मलाई यो कृष्णको भूमिका, त्यसपछि केटीको भूमिकाहरू पनि धेरै चाहिँ दिइन्थ्यो मलाई। यस्तै इन्द्रजितको भूमिका, यी भूमिकाहरूमा मैले रोल प्ले गरेको छु। र त्यति बेला पुरस्कारहरू पनि दिइन्थ्यो, फलानाको अभिनय गरेको पात्रलाई भनेर त्यो दिइन्थ्यो। अब त्यो स्कुलको भएपछि, क्लबको भएपछि नलिने, त्यही क्लबमै राखिदिनु होला भनेर चाहिँ मैले धेरै पुरस्कार पाए पनि लिएको चाहिँ थिएन। र अझ चाहँदै धेरै नाटकहरू मैले खेल्न नपाएको पीडाबोध अहिले पनि हुन्छ। किनभने त्यति बेला नाटककै चलन थियो। नाटक खेल्नु, नाटकमा अभिनय गर्नु र नाटक हेर्न जाने प्रतिस्पर्धा नै चल्थ्यो दसैँको बेला। यो एउटा कृष्णचरित्र रामायण महाभारतमा आधारित, शिवपुराणमा आधारित नाटकहरू चाहिँ खेल्ने गरिन्थ्यो। त्योभन्दा पहिला त अब 10 दिन 15 दिनसम्मै नाटक लगाउने परम्परा थियो अरे भन्ने सुनिन्छ। अब अहिले यो नाटक लगाउने भारतमा त दशहरामा भनेर यो दसैँको अवधिभरि रामलीला मैदानै त्यो चाहिँ नामाकरण गरेको हुन्छ, त्यहाँ नाटकहरू लाग्छ। यता धनगढीमा पनि देवी पूजन भनेर नाटक चाहिँ खेल्ने परम्परा कायम राख्नु भएको छ देवी उपासकहरूले। तर पहाडमा अथवा गाउँमा भने यो नाटक खेल्ने कुरा एकदमै लोप भयो। त्यसपछि माओवादी द्वन्द्वको कारणले गर्दाखेरि यो मेला जात्रा अथवा नाटक खेल्नेमा एकदमै प्रतिबन्ध नै लाग्यो। उहाँहरूले त त्यो निषेधाज्ञा नै जारी गरिदिएको थियो खेल्न नपाउने भनेर। त्यसपछि बिस्तारै अब प्रविधिको कारणले गर्दाखेरि, मान्छेहरूको व्यस्तताको कारणले गर्दाखेरि अब युट्युबमा, फिल्महरूमा, सिरियलहरूमा निकै साजसज्जाका साथ अब त्यस्तो आउँछ। अनि त्यो तालिम गर्नुपर्ने, समय दिनुपर्ने, स्कुलहरूले पनि चाहँदैनन्, खेल्ने विद्यार्थीहरू पनि त्यति उत्सुक हुँदैनन्। अहिले अब फेसबुक, टिकटकको जमानामा अहिले चाहिँ यो पक्ष, नाटक खेल्ने पक्ष, नाटक लगाउने पक्ष लोप भइसकेको छ भन्दा फरक पर्दैन गाउँतिर। यस्तै दसैँका रमाइला अनुभव धेरै रहेका छन्। तपाईँ हाम्रा सानो छँदाका 2 रुपियाँ भयो भने धेरै हुन्थ्यो। मैले सानो छँदा मेरो भाइसँग, मसँग 2 रुपियाँ थियो, नयाँ नोट थियो, भाइसँग 5 रुपियाँको पुरानो, अनि 2 रुपियाँको नोट 5 रुपियाँसँग साटेको थिएँ। नयाँ नोट र पुरानो 5 रुपियाँ बराबर हुन्छ भनेर त्यो उमेर थियो। 2 रुपियाँमा 5 रुपियाँ साट्न सकिन्थ्यो, साट्न पाइन्थ्यो। अनि 5 रुपियाँ भयो भने 1 रुपियाँको मिश्री खायो 4 गट्टा, तिर्खा लागिहाल्ने। 2 रुपियाँमा चमेना बिस्किट आउँथ्यो, त्यो भनेपछि 3 रुपियाँ भयो। 1 रुपियाँको सिट्टी यस्तै बलुनहरू किन्यो 4 रुपियाँ। अनि त्यो 1 रुपियाँ अथवा कहिलेकाहीँ त 2 रुपियाँ बसेर घर आउँथ्यो। अर्को मेलामा खर्च गर्ने भनेर हामी राख्थ्यौँ। 5 रुपियाँ भयो भने म सानो छँदा धेरै हुन्थ्यो। 10 रुपियाँ अथवा 20 रुपियाँ हुने भनेको त हाम्रो समूहमा त्यो करोडपति जस्तो हामी त्यसलाई ठान्थ्यौँ। दसैँ सानो छँदा हामी यसरी मनाउँथ्यौँ भन्ने कुरा मैले धेरै कुरा राखेँ। यहाँहरूले सुनेर साथ दिनुभयो। दसैँको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।